आज चाहिँ हामीहरु हैन क्यानभाको बारेमा चाहिँ सिक्ने छौं हैन। सुरुमा चाहिँ हामीले गुगलमा गएर के canva.com भनेर सर्च गर्ने। लेख त CANVA canva.com अनि सर्च गर्ने है। सर्च गरेपछि यस्तो आउँछ। सुरुमा चाहिँ यस्तो पनि आउँदैन के, यो लग आउट गर्छु हैन, म साइन आउट गर्छु। सुरुमा चाहिँ यस्तो आउँछ। यस्तो आउँदाखेरि चाहिँ के गर्ने भन्दाखेरि कन्टिन्यू विथ गुगल हैन, अथवा कन्टिन्यू विथ फेसबुक गर्ने। अब म चाहिँ गुगलबाट गर्छु। गुगलबाट गरिसकेपछि एउटा चुज गर्ने। मसँग दुईटा एकाउन्ट छ, म चाहिँ यो माथिको चुज गर्छु। यो चुज गरे हैन। अब एउटा नयाँ डिजाइन हामीले क्रिएट गर्नु पर्यो नि। यो हेर्दाखेरि अलि नतर्स्यु हैन। यसमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ फेसबुकको लागि हो र फेसबुक पोस्ट। यो फेसबुकको कलर छ नि त। म फेसबुकको पोस्ट गर्दाखेरि म यसमा जान्छु के। भिडियोको यसमा छ, फेसबुक कभरको यसमा, यता अगाडि धेरै दिया हुन्छ। प्रेजेन्टेसनको जस्तै कि अस्ति हामीलाई तिम्रो टिचरले के गर्यो भन्दाखेरि मलाई प्रेजेन्टेसनको पनि बनाइदियो भने नि, मतलब यसबाट हामीले छिटो गर्न मिल्छ के। त्यो पावर पोइन्टबाट यसरी बनाइराख्नु पर्दैन, डिजाइन सिधै हुन्छ हैन। म पछि देखाउँछु। युट्युब ब्यानर धेरै कुराहरु छ, लोगोको छ हैन, स्टोरी छ, इन्स्टाग्रामको छ, टिकटकको पनि होला सायद। यो चाहिँ नगर मैले फर्स्टमा चाहिँ एउटा सिम्पल डिजाइन चाहिँ हामी क्रिएट गर्छौं है त। यो क्रिएट अ डिजाइनमा जान्छौं। क्रिएट अ डिजाइनमा जान्छौं है। अब के को लागि चुज गर्ने भनेर पनि आउँछ के। हेर यहाँतिर कति रहेछ है। त्यो अघिनको यहाँबाट चुज गर्दा नि हुन्छ, यो माथिबाट चुज गर्दा नि हुन्छ। जस्तै कि मलाई अहिले फेसबुकको पोस्टको लागि चाहियो, फेसबुक पोस्ट हैन। यसमा चाहिँ गरे। यसमा गर्ने बित्तिकै एउटा नयाँ ट्याबमा चाहिँ यसरी खुल्छ। एउटा खाली ब्ल्याङ्क चाहिँ हुन्छ हैन, ब्ल्याङ्क के पनि नभएको। यसमा चाहिँ हामीले डिजाइन गर्ने। यो भनेको चाहिँ क्यानभास जस्तै हो के पनि हुँदैन, खाली हुन्छ। अनि यसमा चाहिँ हामीले बुझ्नुपर्ने टेम्प्लेट्स भन्ने छ। लेख त टेम्प्लेट्स। टेम्प्लेट्स भनेको चाहिँ अगाडि नै गरेको डिजाइनहरु हुन्छ के। यसमा चाहिँ हामीले खाली एडिट मात्र गर्ने। जस्तै कि यसमा मैले एडिट मात्र गर्ने यसरी। यो कलरलाई हामीले यसरी चेन्ज पनि गर्न सक्छौं हैन। यो राम्रो देखेन, यसरी चेन्ज गर्न मिल्छ। यो टेम्प्लेटहरु धेरै दिया छ। अनि यो छ त यो किङ जस्तो देखाएको। यो प्रो भनेको चाहिँ हामीले किन्नु पर्ने हो के। किन्न पनि मिल्छ, तर हामी फ्रीमै युज गर्छौं। फ्री नै धेरै हुन्छ है। अनि यो सेकेन्डमा एलिमेन्ट्स भन्ने छ। लेख त एलिमेन्ट्स। एलिमेन्ट्स भनेको के हो भन्दाखेरि सामानहरु हैन। सामान भनेर लेख्दा यो भनेको चाहिँ अगाडि नै भएको डिजाइनहरु। जस आफ्नो भाषामा लेख्दा नि हुन्छ, जस बुझ्ने गरी पछि पनि। अनि यो एलिमेन्ट्सहरु हेर है कति धेरै छ। अब तिमीलाई जस्तै कि हैन यहाँबाट सर्च गर्नु भन्दा नि तिमीलाई एउटा स्पेसिफिक कुरा चाहियो। जस्तै कि के चाहियो ल तिमीलाई? जस्तै कि पेन हैन। पेन भनेर मैले यहाँ माथि सर्च गर्न मिल्छ, गुगल जस्तै हो। अनि यो पेन हामीले यसरी ल्याउन मिल्छ, म्याजिक। यसमा अरु चीजहरु पनि सर्च गर्न मिल्छ। जस्तै कि स्क्वायर, स्क्वायर यसरी ल्याउन मिल्छ। बुझिरहेछ? अब चाहिँ म के गर्छु भन्दाखेरि यो अपलोड्स भन्नेमा चाहिँ के रहेछ, अपलोड्स भनेर लेख्छ। अपलोड्स लेख्नुस् त भन्नु भने निस्किहाल्यो आफ्नो ल्याङ्ग्वेज। ठीक छ। यो अपलोड्समा चाहिँ हामीले के गर्नुपर्ने भन्दाखेरि यो अपलोड्स फाइल भन्ने छ नि, यसमा चाहिँ तिमीलाई डेस्कटपमा हैन कहाँ तिमीले राखेको छ पिक्चरहरु हैन,
यसरी लिएर आउन मिल्छ के। जस्तै कि मैले यो पिक्चर चाहिँ लिएर आएँ, यहाँ अपलोड भइरहेको हुन्छ, यो पिक्चर छ त, पिक्चर यसरी आउँछ है, यसरी ल्याउन चाहिँ मिल्छ। यहाँबाट यसरी ड्र्याग गरेर लिएर आउने है, जे पनि यसरी अपलोड फाइल्समा गरेर यसरी लिएर आउन मिल्छ। यो चाहिँ मैले सबै लिएर आएको चिजहरू हो हैन। अनि अर्को यो टेक्स्ट भन्ने छ, टेक्स्ट भनेर लेख त, TEXT टेक्स्ट। यो भनेको सिम्पली तिमीलाई थाहा छ होला के हो त, टेक्स्ट लेख्ने हो। टेक्स्ट भनेर अब जस्तै कि यो टेक्स्ट चाहियो भने यसरी ड्र्याग गर्ने, अनि यसलाई डिलिट गर्ने त थाहा छ होला, यसरी लिने अथवा ब्याक स्पेस गरेर यसरी लेख्न मिल्छ है। अथवा टी मात्र थिच्यो हैन, सिम्पल टेक्स्ट चाहिँ यसरी आउँछ। अनि यो टेक्स्टको माथितिर हेर है, यो बोल्ड भन्ने थाहा छ होला, बोल्ड पेन टुलमा नि युज गरेर हुन्छ पेन्टहरुमा। यो इटालिक यो बुकहरुमा हुन्छ नि यस्तो छर्के वाला, अनि अन्डरलाइन वाला, अनि यो चाहिँ क्यापिटल, अनि यो स्मल है। अनि यसले कलर चाहिँ चेन्ज गर्ने है, यो ए भन्ने छ, यसले चाहिँ हामीले कलर चाहिँ चेन्ज गर्ने है, कलर चेन्ज गर्छ है। यो लेख्दा ए यो छ टेक्स्ट कलर, बोल्ड टेक्स्ट कलर, बोल्ड छ, इटालिक छ, इटालिक पनि थाहा छ, इटालिक बुझ्यो। यति बुझिसकेपछि यो एलाइनमेन्ट भन्ने छ हैन, यो चाहिँ एलाइनमेन्ट हैन कि यो बुलेट हो है, यो बुलेट बुलेट वाला छ त, यो बुलेट आइरहेको छ, यो चाहिँ बुलेट हो है। 1 2 पनि हाल्न मिल्छ यसरी, अरु पनि होला सायद, तर यसमा यति मात्रै छ। लेटरको स्पेसिङ यसरी गर्न मिल्छ है, हेर्ने मात्र हो, पछि आफैले ट्राई गर्यो भने मात्र थाहा हुन्छ। यो चाहिँ एनिमेसन हो के, यो आफैले डिस्कभर गर्ने कुरा हो हैन। अनि ब्याकग्राउन्डमा जाउँ, ब्याकग्राउन्डमा है, ब्याकग्राउन्ड यो यति टुल आज चाहिँ हामीले थाहा पाउँछ हैन, यति टुलमा चाहिँ तिमीले काम गर्नुपर्छ। यसरी ब्याकग्राउन्ड चाहिँ यसरी लिएर आउन मिल्छ है, यसरी कस्तो राम्रो देखाछ है, यसरी लिएर आउन मिल्छ है। यहाँ सर्च पनि गर्न मिल्छ, जस्तै कि ब्ल्याक सर्च गर्नु पर्यो भने ब्ल्याक, यस्तो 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 खाले ब्ल्याक पनि आएको छ है। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो बनाएको चिजलाई चाहिँ हामीले कसरी चाहिँ हैन आफ्नो कम्प्युटरमा चाहिँ ल्याउने भन्दाखेरि यो शेयरमा जाने, शेयरमा जाने, डाउनलोडमा जाने, शेयरमा जाने, डाउनलोडमा जाने, अनि यो जेपेगमा जाने, जेपीजीमा सेभ गर्ने भए जेपीजीमा, पीएनजीमा भने पीएनजीमा, अहिलेको लागि जेपेग गरे, डाउनलोड गरे, डाउनलोड गर्ने बित्तिकै यसरी डाउनलोड हुन्छ है। अनि यो तलतिर आयो, यसै हामीले ड्र्याग गरेर यतातिर हाल्न सक्छौं है, बाहिरतिर हाल्न सक्छौं। अहिले चाहिँ मैले गरिन, यति नै हो, यसरी हाल्न मिल्छ। अब आज चाहिँ के गर्ने भन्दाखेरि फेसबुकमा एउटा हैन जुन मैले पोस्ट हेरेर हैन त्यस्तै बनाउन कोसिस गर्ने के है। यो सिम्पली हुन्छ।